कन्या कत चालु भया खुसी भ्या पिता र पन्यौ कि चनर्मसित आउना न भितर स्वर्ग छाडी जन्म्या भूमि सब पितर आउना न चेलाले श्राद्ध अर्या पोइ खानाइ पाउना न मरि तिथि एकोतिष्ट पार्वण यही पाला आइबस्या सबैका पितर पटक नका खला पटक नहै भित्र बोला आफ्ना पितर क्याका भेष पितर आउनान् हमारा भितर तबै मासु जन खाया 16 श्राद्ध भरी पितृ दोष लागि जालो अलमलमा परे कोयाउना चढीका भेष कोही किर मुल्ला किडा सक्यासम्म श्राद्ध भरी कसै नदेऊ पीडा देउहैलै पितर ठुला संसार धेकाउने मौका दियो तम्हा मलाई यहाँ पाइलो टेकाउने पितर हाम्रो आशा दान वर्षको 2 फेरा चेला नाति छनै छन पिन्नु दिने मेरा पिन्नु हो पितरको खाना मायाले दिएको श्रद्धा सुमन पितर कि हम गोद लिएको श्राद्धको विधि ठुलो पढेवा 70 अब उसो को अरन्छ रितपुरो मातर मगा नचे श्राद्ध अर्या ठुलो लाग्दो दोष त्रयोदशी मगा छन पुरै हाल्लो होस श्राद्ध अद्दु वर्जित छ ओछाया पछा घाम रातो फुललाई नचढाउनु राखी हाल्लो फाम सेतो फुल श्राद्धको तिमुलीका पात सेतोई वस्त्र पिण्य कातो पितरका हात एका भक्त एक दिन पल्ली एकै छाक खानु चेली बहिनी दान दक्षिणा बाम्न आनु मानु गाई गोठ ग्वान्नेक दिनु उदपछा कन्यालाई बामनलाई पाप्ला गलो अदपुरो भन्यालाई गाईको हुन रुप्या राख कुसको हुन पात गाईपाल्लाकी दुःख मान्ने बामनको जात पितर मुक्ति कस्या पाउना गाई ग्वान्नेक नदिया दाइन भया देउ पितरौ ईश्वैचा मान्लिया दाइन भया देउ पितरौ ईश्वैचा मान्लिया। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीले लेखी पठाएको रचना पढ्या आजको कार्यक्रमको दारुगाडा 16 श्राद्ध रे पितर पर्वका टुटाफुटा रविवार शीर्षकमा सुडा 7 कञ्चनपुर बठै लेखराइ थियो काँकडी घाट बोगटा डडलदुराका मित्र बहुत बहुत धन्यवाद। वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीलाई 16 श्राद्ध चल रहेछन् तसै प्रसङ्गको खुबै रुबस रचनाकीलाई बहुत बहुत धन्यवाद छ। तमलाई लगे धन्यवाद छ रे चिउणाई कि बलाई छ आज लगे 8:40 सँगै बस्तेला भनी बिन्ती अनुरोध लगै छ। रेडियो महाकालीको उत्पादन हुक्का चिलिम त 12 वर्ष बठे तम रेडियो महाकालीमा सुन्ने आइरहेछ। अरे हुक्का चिलिमलाई अच्याल सुदूरपश्चिमका 4 और रेडियो स्टेशन बठे लगै सुन्न सकिन्छ। रेडियो युनिटी डडलदुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला रे रेडियो सुदूर संचार बेलौरी बठे लगै युट्युबमै गएबर हुक्का चिलिमलाई कज्जे लगै संसारका कसैले कुनामी सुन्ने व्यवस्था लगै छ। संस्कृति जगाउने अशान्ति भगाउने शीर्षकको एक रचना छ। डोटीरत्न वीरबहादुर विष्ट विवशजीले शुक्लाफाँटा नगरपालिका दीपनगर 11 कञ्चनपुर बठे लेखराइ छ। रामकी बराइल विष्टपाली डोप सुरनयाँ गाउँपालिका पाटन सोरार बैतडीको जरमथालो विश्व कल्याणकी न्युति हरकस युगमाई जन्म लिने परमेश्वर हाँसी खुसी रमाए धर्मको प्रचार गद्य संस्कृतिको रक्षा मान्छेमाय अवतार हुने नभुली अवश्य उत्तम मान्छेको चोला सबै प्राणी माझ भयको हुनाले होला पुरा हुने काज तबै त भगवान कृष्ण मान्छेमाय अवतार यही धरतीको 12 हद्दु जन्मदा सौबार जर्मिज्ञा कंसका झेल गोकुलपुरी बस्या बन्सी बजाए गायका ग्वाला वृन्दावन पस्या बाल लीला प्रेम लीला रास युद्ध लीला सबै काम सकिया पछा इसरी सिलसिला
पुइगया द्वारिका पुरी रमाई लुठाउँ रची समाज सेवा गद्द लाग्या आफै कम्मर कसी 130 वर्षसम्म परोपकार गरी दिव्य धाम जाने बेला आउँछ आँखा भएरी इजा बाको सेवा गर्यो रक्षा भक्तजनको प्रभुजीले पूरा गर्यो इच्छा सबका मनको आखिरी बेला कि विदाई विधि विधान कि जति लेख्यो थोकाइ हुन्छ दया निदान कि काम बाँकी केही नै रह्यो झानै बाँकी रह्यो उद्धव रुन लाग्या खुबै हेदाय बुकी भयो उद्धव कृष्णका मन्त्री ज्ञानी परम भक्त नातेदार बन्धुपन रोया तसै भक्त छाती पिटी पिटी रोया उद्धव तै घडी बिछोडको ठुलो पीडा मनमा साह्रै खडी मैपन प्रभुका सँग झानौ अब पक्का बिच्छीले टोकेकी जसी लागि मलाई धक्का उद्धव रोयाको देखि दुखी होइग्या नाथ मायाले अँगालो हाली माणी भौतै खाँत भन्न लाग्या प्रभु कृष्ण हे उद्धव ज्ञानी ज्ञानका सागर तम नहुनु अज्ञानी 18 अध्याय गीता ज्ञान मेरो वेद बाणी प्रचार प्रसार गर्या तम आफै जाने भक्तजनका घर घर गाउँ बस्ती झोपडी ज्ञानको लहर फिजाए सबैका खोपडी जिम्मेवारी भयो तम्रो आउनै लाग्यो कली धेकाया मुक्तिको बाटो कसैलाई नछली मेरी झान्या बेला आइगई विधिको विधान मान्नै पड्या मैले पन नियम निदान मेरो यो मान्छको चोला छोडेर झान्या हौ नै त कैलाई दुःख दिने नै त रिसान्या हौ श्रीमद् भागवत ग्रन्थ मेरो सच्चा रूप आँखाले नदेख्यापन अदृश्य स्वरूप तसै भित्र मेरो बास ज्ञान शब्द मुयै अमर कथा युगल जोडी राधा कृष्ण दुयै श्रीमद् भागवत कथा पढ्य शून्य दुयै श्रद्धा राख्दै भक्तजनलाई दर्शन दिने मुयै दुधमै घिउ हुन्छ जस्या तोडीमै तेल हुन्छ मान्छेमै मानवता हुन्छ वर्षाद भेल हुन्छ लिखु पेल्ली रस आउँछ रस बठै गुड तसेरी भागवत भित्र मैपन जरुड सर्पमै पाइन्छ मणि गाईमै गौलो चन सुगन्ध कस्तुरी भित्र सत्यमै ओजन उद्धव जनरोया तम मेरी सोराई माणी मै त छौ तमराईसँग बस ज्ञान बाणी यो मेरो शरीर जुछ तिमीले धेक्याको जर्मे पछा मद्दु पड्या भोग्दु हो लेख्याको शरीर जीवको थेलको फाट्या पछा अर्को बदेली पहिरनु नयाँ क्याकी मान्नु झर्को शरीर मट्टीमै मिल्ल्या जीव अमर हुन्छ अज्ञानले माया माडी प्राणी भौतै रुन्छ आफू पन भौतै रोया आउँसको भेल बगाई छुट्टिने बेलाको माया उद्ध बलाइ सगाई पिपलका चौतारा मणि पल्टेर आराम व्याधाको सर्लागी गया कृष्ण परम धाम जुवा शराब गलत काम चोरी जारी है त ईसापात सुन्न निको लेख्याको तबै त द्रोणाचार्य राजा द्रुपद बालका लका साथी नाना छना मित र्यान गैलो नाताबादी एक दिन द्रौपदका घर द्रोणाचार्य गया मित ज्यू मै आयो भणी साह्रै विभोर भया द्रौपद रिसले बोल्यो नै दया नै मया मै त राजा तै भिकारी कोसेरी मित भया सुदामा कृष्णका मित बालकालाई ढेकीका प्रभुले अँगालो मार्यो सम्मान नका ढेका कृष्ण द्वारिकाका राजा सुदामा भिकारी अथाह सम्मान गर्यो हृदय निखारी अथाह सम्मान गर्यो हृदय निखारी संस्कृति जगाउने अशान्ति भगाउने शीर्षकमा डोटीरत्न वीरबहादुर विष्ट विवशजीको रचना थियो।
शुक्ला फाटा नगरपालिका कञ्चनपुर बठै लेखिरहेको थियो। रामकी बराइल बिष्ट पालीडोप सुर्नाया गाउँपालिका पाटन सोराड बैतडीको जरमथालो। बहुत बहुत धन्यवाद डोटी रत्न वीर बहादुर बिष्ट विवशीलाई खुबै निका शब्द आखर ज्ञान गुणकी यो कुरडी सहितको रचनाकीलाई बहुत बहुत धन्यवाद। ओ बुढाओ यही पाली दशैंमे पर्दा बदल हाल्लाओ इन त भएनन् हेर। बदल्लाओ भन्छे त बदल्लिने पै कहाँ ल्याउने है। महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना। लेबर आए बन पै तसाय सस्ता सस्ता तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबटी हेरन्छ घर सुहाउनु ल्याउनु पडेन बा। चाइनिज कोरियन रेडिमेड पर्दा लाउनैकीलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेर्यो मन पढे किन्यो नपढेर दियो। यो व्यापारिक बढाउलो थियो। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको एक रचना छ। दशरथन नगरपालिका 9 गल्लेक तिचोरा बैतडीको जरमथालो अच्याल भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बसानमाला र एक रचना लेखिरहेको थियो उनले नेपाल भारत सम्बन्ध शीर्षकमी 2 भाग पठाइरहेको थियो। पहिलो भाग त हामीले तँलाई सुनाइहाल्थे। पहिलो भागमी भारत नेपाल सम्बन्ध बिगडेले भारतलाई के घाटा हुन्छ भनी लेखिरहेको थियो। दोस्रा भागमी नेपाललाई हुने घाटा भनेर लेखिरहेछ र के और प्रसङ्गलाई जोडिरहेछ। बेरोजगारी नैपालकी ठुली समस्या छ स्वास्थ्य सेवा आयात निर्यात कमजोर व्यवस्था छ ठुल्ठुला योजनापन भारतका भरमा यो नेपाल कति बचलो गरिबका करमा देश विदेशै फर्के पछा युवा बेरोजगार कतिलाई नौकरी देली अस्थिर सरकार पूर्व पश्चिम रेलमार्गको पानी जहाजको घर घर गैँसका पाइप जरुरत आजको गाडी घोडा तेल पानी भारतैका आउने नुन तेललाई भारतैको उहाँका लत्ता लाउने जहाजी ढुलानी भाडा गरिब जनतालाई धोतिद्ध करको भाडा यहाँका आफन्तलाई दक्ष कारिगरलाई नाइथी हाम्रा उद्योगमा काँबठे आपूर्ति होली ईसा बिजोगमा मित्र राष्ट्र चिनतिरको भौतिक विकासको केही आजी गरेको नाइथी सोइना आकाशको मुख्य भूमि चीन किलै छ अत्यन्त दूर तिब्बती सिमाना छन् दुर्गमले भरपूर अस्थिर छ राजनीति यहाँकी दिनदिनै झगडा तै ठुलो कि मै ठुलो हौ व्यक्तिमा रगडा आत्मनिर्भर हुने होइन यो इसाई चालले इजरायल जसो कहाँ बनन्छ आजका हालले भरोसा चिनैको गरे उलाई भित्र आउने काला पानी लिपुलेक हम कस्याहौ पाउने मुख्य भूमि चीन कोलाई हम है त टाढो छ हिउँ पहिरा हिमाली काँठा सोझ्याउनु गाह्रो छ लामो छ तिब्बतको भूमि बुद्धिस्ट धर्मको काराकोरम अफगानको आराकान बर्माको टैङ्करमा तेल भरी चिन्है ल्याउन पस्या आधा त बाटाइले खन्या पुइ बाटाइमा बस्या पेन्सन भोगी भारतका भौतै छन् नेपाली यो समस्या नानी नाइ हो हेरिहाल्या ये पाली सीमा बन्द अर्दियाले पैसा रैग्या पारी हातै मले बस पड्या हार्याको जुवारी गोर्खा सेना फर्कायालाई यहाँ के छ व्यवस्था उसै तल भत्ता मिल्या कैलाई छ आस्था खाली मानिस फर्कायालाई हतियार वाइरन्या उसै त छ बेरोजगारी यहाँ आए केहन खन्या महाकाली तरी आइथ्या ठुल्ठुला जङ्गारू वर्की फर्की टिपी खाना आरु रे घङ्गारू जनता छ नाङ्गारे भोका तो बठै सुच्च हो भड्काउने आवाज बठे सबैले बच्च हो जनताले चुनेका मान्छे काठमाडौँ झै मस्त भोकी जनता क्या लड्या हो लड्या हुने पस्ता उक्साउने ईशोगर भणी उल्टा कान भद्द हन्ने कोता हात समाउन भन्याको के गद्द पहाडसित मुन्टो ठोक्या अकालैमा मद्द दुबली गैयाले भने
भिणा जाएको चद्द होस फनी चेत फनी हमले रख्या बर सुखी होली यो जिन्दगी रौला अफनाई घर भारत तैका गोली गट्ठा उसैसित लड्या कसो होलो हारी बर हमले तल पड्या उइथाइ त मिसाइल छन् याखो कोरी खुणा गोली नभएका बन्दुक लकडाका ठोड्ना बिओपीको चलन निको जो ऐल चलेको होइगेकी चनाखा भणी इन्डिया जलेको खुरापाती छेडखानीमा उहीको मन झिक बस्यो काला पानी खाएको थियो पिलर साध्द पस्यो मुइछाडी केही गति नाइथी इन्डिया जाणन्छ अलमड्या एखुट्टो टुट्या के झरको माणन्छ वार्ताको माहौल बने आज भोल हनैन यही बेलाका वार्तालापले केही फल दिनैन उथ चीन माद्द पस्यो फौजी हाणी हाणी मोदीदाई विक्षिप्त छन् इसो के भ्यो भन्ने इथका देशभक्त नेता उल्टा सिधा कुरा भन्न पस्या बिनर्थका उइला गन्छ बुर्रा चीनका बोर्डरतिर भारती खिसाया नेपाललाई उक्सायो भने मोदी झिक रिसाया नेपालको सिमाना चेपी कब्बठे जम्याका चीनकी डरले भौतै थरथर कमेका सोइना मैले ढेक्क पस्या टाइबेल्ट कस्याका चाइनाका गुरिल्ला फौजी नेपाल पस्याका इसाई विवादमा नेपाल झालो फसी उबद्य उपाय के छन् सुचौं सबै बसी तैपछा के विश्लेषण भन्ने लेख रहेछ दुई शक्ति संघर्ष भया जित्याको जयकारो नेपाल कि धरती माइत दुबाको खैकारो तीन गुना बलियो छ चीन भारत की शक्ति है तबै त वार्तामा जान्छ के अन्ध भक्ति है वार्ता ठुलो माध्यम हो शंका समाधानको उत्तेजित भाषणले हने ठुलो हानिमानको केही ठुली हलचल्लै भया के लेना देना कि 50 की सन्धिमा टेकी कारबाही सेना कि भारतले अद्ध खोज्या रोक सक्य शक्ति हमारा देशमा छ कि खाली अन्ध भक्ति विदेशी सैनिकलाई आया लड्याहन करले लडाई जित्त सजी नाइ हो अर्काका भरले सैनिक शक्ति विरोधदेखि आफू है झिक भया हारै हन निश्चित हुन्छ व्यर्थैमा ज्यान गया सामाजिक सञ्जालमा धेरै कुरा गट्टा गट्टा आउन पस्या भेद बढाउने सद्भावका सट्टा केटीबी चैनल पन भारतका देशका नह निलय अद्ध पस्या भिजलान्ते भेषका शाह वंशी राजा हन्त्या रीतबाद्य बुङ्गाको उसै त भण्याको नाइ हो तौडा दुई ढोङ्गाको दुवैतिर हान्ने हन्या झगडा गर्नामा केही कुरा मिलाय हन्थ्यो काहीँ सट्टा भर्नामा नना मुख ठुला कुरा बल्ल खान आटो हामीलाई दिदिया हन्थ्यो फुलबारीको साँटो उइलाई चाहिने उच्चा उच्चा हिमाली टाकुरा हामीलाई जहाजी बेडा समुद्रका कुरा केही हमले मन न अर्या केही हमले ध्यान दिया सत्ताका शीर्षमा उइल महेन्द्रलाई थिया केही हे दोहो ओर्की फर्की केही बुझाउनु मन दोधारा चाँदनी पन काली पारी छन् उपने बेसी समस्याका द्विपचन बल्याएका 100 वर्ष पट्टाका किस्सा दुनियाँमा चलेका सङ्घर्षमा रोकी झन्ना विकासका बाटा युद्ध उन्माद निको नाइ हो दुवैतिर घाटा वार्तालाप सजिलो बाटो लौने वार पार सम्झौताले टुटी गएथी बर्लिनकी दिवार आफ्ना विचार मैले भने और कोही साइपन जिन्नी को हो लेखिदिया जानकार भाइपन हुक्का चिलिम पुर्याउने हो घर घर साँझमा आखिरी फैसल्ला रह्यो श्रोताका माझमा आखिरी फैसल्ला रह्यो श्रोताका माझमा वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थियो
दशरथन नगरपालिका 9 ग्वालेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर च्याल माला बसाहान। भारत नेपाल सम्बन्ध शीर्षकको यो दोस्रो भाग रचनाकीलाई बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई। वरिष्ठ देउडा साहित्यकार छलिया नृत्य निर्देशक कलाकार चिनाराम नेपालीजीको एक रचना छ, इजा बाबा गुनी जन्म्यो अपगुनी शीर्षकमा लेखिरहेछ। मेलौली नगरपालिका 1 देही गुइला जरकोरिठा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 5 बनखेत कञ्चनपुर च्याल माला बसाहान रे लेखिरहेछ। हुक्का चिलिम सुनकी हार तै मेरी परानी, आज मै लेख्याल्ल हुक्का एक गाउँ के कहानी। नानै छना बाबा मरी महतारीले पाल्यो, दुःख काट्यो महतारीले स्कुल लगाइहाल्यो। लेखाइ पढाइ पाली ताली ज्वान जमान भयो, आफैसित स्कुल पढे ब्यारी बरले यो। इजा सूची सुक्की दिन मेरा आज्ञा फर्की, दुखी दिन भुली बर मनमा रहेथे हर्की। सालभरिमा बुढी आमाले नाति लगाइ पायो, दाइना भया देवी देउता भगवान नलाई धायो। नाति भयो 5 वर्षको तोइ स्कुल जान्या, आमालाई धेकै न भण्या नसिन्या नखान्या। चेला बुहारीको छलफल भयो, यही बुढ्यो बबाल हम त जनाउ नौकरीमै, यही बुढी कोपाल। तै त इसो अद्दाउ बुढी वृद्धाश्रम, लैजा आमा पिठलाई बर पुगाए आशा त म। जेबन चेपै तसोय अद्दाउ बुढी म तारी सोध्यो, चेला बुहारीका वचनले मुटो कल्जा गोद्यो। इजा तमलाई वृद्धाश्रम पुर्याइ दिनाउ जाला, वृद्धाश्रममा इजा तम निको नौली खाला। तमै जसा बुढा पाखा तय आश्रममै छन, सुख शान्तिले बसिरला यहाँका हैलै झन्। हुन्छ बा पुगाइदे मलाई तै वृद्ध आश्रम, निकोइ हुन हो तबै भन्छै मैलाई क्याको गम। बुढीमा तारी पिठलाई लैग्यो आश्रममै, पिठलाई याकी महतारीले रुक्का टुक्का समाए। क्याइ भात चाछा इजा तम तन्रो खका टुका, मुन्डो सिधा अर इजा हात भित्तर लुका। भाँच्ची भाँच्ची ऐतिर खेती तसो अध्यय रहेछ, बाटो भुललै त आउने बेला इजा भन्ने भएछ। फिर्ता आउने बेला बाबु बाटो भुल्या बर, इन्सौला चिनी राखे आलै जब घर। इजा हुन् साक्षात लक्ष्मी महतारीको ज्ञान, अज्ञानी अवगुणी जन्म्यो हरि भगवान। चेलाले पुगायो इजा तै वृद्ध आश्रम, क्याकी ल्याया क्याइ पुगाया को हो इन्द्र त म। इन हुन इजा मेरा मै इन्नरो चेलो, मैले बुढीलाई नौकरी बाला इन खानाय कोदेलो। चेलो फर्के घर आयो तसै बाटाइ बाटा, बुढीमा तारिता रुन पसी जहाँ मेरा लाटा। सबै धेक्या बुढा पाखा इसोय रहेछ रित, बुढी बाउली बसेका धेक्या मिलजुली एकसित। खिर पकायो भदेलीमा भात पकायो भड्डो, एकजना धर्मी सेट बाटन लाग्यो लड्डु। कागज जग्गा प्लेटमा 4 लड्डु दियो, 1 लड्डु आफूले खायो 3 लुकाइदियो। क्याइ लुकाउँछौ बासाउने हो, खाना कन आमा बासा यसले खिद्दिने हुन् क्याय देहो जामा। खिद्दी नानकी भणी बर फेटामण लुकायो, नातिकी सम्झना आइगई हृदय सुकायो। 1 लड्डु चेलीकी राख्यो, 1 राख्यो नातिकी, 1 लड्डु बुहारीकी राख्यो घरकी खाँतीकी। यो मिठाई दि आउनौ भणी घर गए भाजी बर, महतारीको माया इसो बुझ्दिने को छ र। यो बुढी पारे आँजी आइगई चेल बुहारी भन्ना न, इजा बाको हुन्छ माया मूर्ख के जान्ना न। इजा तम क्याकिलाई आया नाइमाण्या क्या निको, तम त भाजी बर आया हम कि भयो भेको। भाजबर आए कि नै हुँ मै आयौँ दयाले, यो मिठाई ले बर आयौँ नाति कि मायाले।
गल्ती हो गए हाम्रा पुत, माफ गर हमलाई, अब हम जान्दिने नै हौ मेरा इजातमलाई। चेलो बुहारी दुवैजना अद्ध पसे सेवा, सेवा अर्या बाम तारिको मिली जालो मेवा, सेवा अर्या बाम तारिको मिली जालो मेवा। वरिष्ठ देउडा साहित्यकार चिनाराम नेपालीजीको रचना थियो। इजा बाबा गुणी जर्म्यो अपगुणी शीर्षकमा भीमदत्त नगरपालिका 5 बनखेत कञ्चनपुर बठै लेखरहेको थियो। मेलौली नगरपालिका 1 देहे गुइला जरकुरीठा बैतडीको जरमथलो। वरिष्ठ देउडा साहित्यकार चिनाराम नेपालीजी कलाकार लगे हुन्, छलिया नृत्य निर्देशक लगे हुन्। बहुत बहुत धन्यवाद चिनाराम नेपालीजीलाई यो रचना कोसेलेकलाई। ओ बुढाओ, यही पालि दशैंमे पर्दा बदली हाल्लाओ, इन त भएनन् हेर। बदल्लाउई भन्छे त बदल्लिने पै, कहाँ ल्याउने है। महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरी छ बा, रेडमेड पर्दा, आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना। लेबर आए बन पै तसाय सस्ता सस्ता। तम त केहीलाई सामान किन्न है पहिले रुपैयाँबटी हेरन्छ, घर सुहाउनु ल्याउनु पडेन बा। चाइनिज कोरियन रेडिमेड पर्दा, पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर। गयो हेऱ्यो, मन पढे किन्यो, नपढेर दियो। यो व्यापारिक बढाउलो थियो। के रहेछ नअद्दु पड्या शीर्षकमै नवराज भट्ट रूपालीजीको एक रचना छ। पेसाले शिक्षण पेसा मिसन नवराज भट्ट रूपालीजी, रूपाल खेती गाउँ डडेलधुराको जरमथलो, पेदकोट नगरपालिका 7 झजपुरा कञ्चनपुर च्याल माल बसाहन रे लेखरहेछ। नताक छेले उसै रन्या ताछ्यो भण्या बड्या, के काम मात्रै अद्दु रहेछ, के रहेछ नपड्या। कसै दिन त निकै हुन्छ, दुख कसै दिन त हुनिहार बलबान हुन्छ, अद्दु होइन चिन्ता। धन्य हो हातको मैला, जाग्यालाई कमाउनु, कसैले पड्दैन कभै अस्तित्व गुमाउनु। कसैलाई सुकेनास लाग, कसै लाग्दा चोखा, बोल वचन भइसक्या पछा दिनु नै हो धोका। एकर कलाई भन्ने मात्रै कोच्छन् निरपराध, 2 दिनको नाटकी जीवन नअद्दु अपराध। गरिब असहायसित काट्टो नै हो खिस, क्रोध हो अग्निको ज्वाला, मान्नु होइन रिस। दुराचारी दुष्कर्मी अदान बेइज्जत, अर्खाको मानर्या पछा हुने हो इज्जत। जैका छन् गाडी घोडा उसै किचा चल्ती, हुनेका कर्मले हुन्छ बोल्नु होइन गल्ती। सरकारी सुविधा मिल्या मान्छ नको वैरो, जे भयो होइ गयो भन्नु खड्नु होइन खोइरो। धर्म कर्म परोपकार यही हो ठुलो गत्ता, लुकाउनु नपड्या रहेछ काहीँ कसैले सत्ता। यमरा जका दूत हुन उनै चण्ड मुण्ड, धेकाउनु कसैले होइन अर्खालाई घमण्ड। कसै वर्ष माला मास, कभै आधा मास, कभैलाई नहुनु रहेछ कसैको बदमास। ठुल्ठुला भाषण दिना पार्टी ओडी खोल, को मान्छे कसरी बोल्यो खोल्नु होइन पोल। कोही मान्छे खाना कि सौकी, खाने चटपट, इति भणी बिदा हुनाउ मरुपाली भट्ट, इति भणी बिदा हुनाउ मरुपाली भट्ट। के रहेछ नअद्दु पड्या शीर्षकमा नवराज भट्ट रूपालीजीको रचना थियो। झजपुरा कञ्चनपुर बठै लेखरहेको थियो। बहुत बहुत धन्यवाद नवराज भट्ट रूपालीजीलाई यो रचना कोसेलीकीलाई र आजको कार्यक्रम किलाई बढी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई लगाई बहुत बहुत धन्यवाद छ। कोरोना भन्ना सुन्न तम लगै थग्या हुना हो, हम लगै थग्या, सारी दुनियाँ थक गए, सरकार लगै थक गए, स्वास्थ्य कर्मी वितरण की कसी हालत छ आपत भइरहेछ। पहिलगै उन तम हाम्रो ज्यान बचाउन किला लागा भागा छन्। हडैनो पिपी भन्ने एक कपडा हुन्छ जो मुन्टाबाट खुट्टासम्म पुरा शरीरलाई ढाकन्छ। तै भित्री न हावा जानो न केही जानो, भित्रै विश्राम गरमका मस्याटमणे 8-8 घण्टा पानीलाई नखाइबर, डाइपर लाइबर, पिसाब लगे डाइपरैमा दुपड्या तसी अवस्थामा काम अद्दा छन्। तमरो हाम्रो स्वास्थ्य ज्यान बचाउन किलाई भने तम हामीले एक नानो मास्क लाउन किलाई कन्जुसै अद्दु भएन। समय समयमा हात लगाई धोइहाल्नु पर्यो। आज विश्व संसारमै कोरोनाका कारणले मात्रै 8,67,000 वर्त मान्छेको ज्यान नियो।
एकलाई अमेरिकामा 1,89,000 बर्ती माने 1,90,000 पुग्यो भनौँ 1,89,964 मान्छेको ज्यान नियो। ब्राजिलमा 1,23,800 बर्ती मान्छेको ज्यान गयो। तेस्रो नम्बरमा भारत 67,486 मान्छेको ज्यान नियो। मेक्सिकोमा 65,000 मान्छेको ज्यान गइरहेछ। तपाईँलाई यसलाई ख्याल ठट्टा कोही लगे जनसोच दिया। केही समय तमामले बानीलाई सुधार्नु पर्यो, थोक्का आफ्नो जीवन शैलीलाई बदल्नु पर्यो। घर लैएका साग तरकारी फलफुललाई आधा घण्टा कम्ती आधा घण्टा नुन पानी नो भिजाइबर राख्यो भने त्यसरी भिजाएको साग तरकारी फलफुल जो लगाई कोरोना लगायत और जति लगाई किडा छन् तन सबै मतदान रे तमरो त्यो खानेकुरा जे लगाई साग तरकारी फलफुल छ त्यो सुरक्षित हुन्छ। यी कैयौं प्रकारका सावधानी छन् जो हामीले अपनाउनु पर्दैछन्। यो इसै किलाई होइन कि सबै रोग किलाई लगाई हामीले आफ्नो सुरक्षा किलाई इन चीज लागू गर्नु पर्दैछ जीवनमा। हामीले पहिलेका थोक्कै आफूलाई बदल्नु पर्दैछ। भोला 8:05 में भेट्ला उज्या समयलाई बिदा बारी मागे। नमस्कार।